धन्यवाद मास्टर राजेन्द्र मल्लज्यू आज यस कार्यक्रमका सभाध्यक्ष पास्टर ओम प्रकाश सुब्बाज्यू प्रमुख अतिथि गइसक्नु भएको छ यहाँ उपस्थित रहनुभएका पूर्व मन्त्रीज्यूहरू संघीय सांसद प्रतिनिधि सभा राष्ट्रिय सभाका सांसदज्यूहरू संविधान सभाका सदस्यज्यूहरू प्रदेश सभाका मान्य सदस्यज्यूहरू सम्पूर्ण पास्टर अगुवा डिकन एल्डर्सज्यूहरू र सम्पूर्ण उपस्थित अरू धर्मसँग आबद्ध धर्मगुरुहरू लगायत सबैमा यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमस्कारको अभिवादन अनि जयमसी टक्राउन चाहन्छु सर्वप्रथम त म आयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आभारी पनि छु आज यो कार्यक्रममा मलाई पनि सहभागी भएर पनि आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभएको छ त्यसको लागि म आभारी छु यहाँ हाम्रो बिचमा कार्यपत्रकै रूपमा हाम्रो डाक्टर डिपी के डाक्टर बिपीज्यूले र अरू पनि हाम्रो चाहिँ मानव अधिकार आयोगका सचिवज्यू लगायत हाम्रो अधिवक्ता इन्द्रजी अरियालज्यूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ त्यसका बावजुद अरू सांसदज्यूहरू मन्त्रीज्यू आफै पनि बोलेर गइसक्नु भएको छ हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसमा पनि धर्मनिरपेक्ष सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको र त्यसमा पनि नयाँ संविधान जारी भएको 8 वर्ष पुरा भइसकेको अवस्थामा आज यो छलफलमा हामी भाग लिइरहेका छौँ अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ जुन कानुनका व्यवधानहरू कानुनका अवधारणाहरू र केले भोक लागिरहेको छ भन्ने कुरामा पनि हामी धेरै छलफलमा हामीले सुनि पनि सकेका छौँ एउटा उपलब्धिको रूपमा हामीले देशमा संहिता प्राप्त गऱ्यौँ धर्मनिरपेक्षता प्राप्त गऱ्यौँ धर्म स्वतन्त्रताका कुरा धेरै समय अगाडिबाट आएका थिए त्यसमा पनि म नेपाली काङ्ग्रेसमा जो एउटा झन्डामा रहेको ताराले नै धर्म स्वतन्त्रताको कुरा गर्दछ त्यो पार्टीमा म आबद्ध छु यद्यपि हामीले यदा कदा हामीले सुन्ने गरेका छौँ अरू पार्टीसँग त्यति नजिक भएर कुरा गरिरहेको छैन तर मेरै पार्टीभित्र मैले कहीँ कहीँ सुन्दै गर्दाखेरि धर्मनिरपेक्ष र धर्म स्वतन्त्रताका कुरालाई काटिरहेको हो कि भन्ने मैले अझ पनि आभास गरेको छु त्यो आभास म 50 सालमा म आफू पनि क्रिस्चियन हुँ त्यसैले म यहाँहरूसँग थोरै मेरा आफ्ना कुराहरू पनि भन्दै गर्दा र मैले अनुभूति गरेको मैले भोगेका कुराहरूलाई मलाई जोड्न मन लागेको 50 सालमा मैले क्रिस्चियन भइसके पछाडि क्रिस्चियन भइसकेपछि हामी ग्रहण गर्ने र ब्याप्टिस्ट लिने भन्छौँ 50 सालमा ब्याप्टिस्ट लिएकोमा तर त्यो बेसमा त्यो बेसको अन्तरालमा धर्म स्वतन्त्रताका कुरा गर्दै गर्दा धर्म स्वतन्त्रताको अभ्यासमा हामी लाग्दै गर्दाखेरि त्यो बेसमा थुप्रै विभेदकारी व्यवहारहरू सहेर आएको मान्छे पनि हो र थुप्रै धर्मगुरुहरूले त्यो अवस्थामा पनि पटक पटक जेलमा गएर बसेको अवस्था पनि मैले देखेको छु तर हामी के भन्दैथ्यौँ त 2046 साल पछाडिको प्रजातन्त्र पछाडि धर्म स्वतन्त्र स्वतन्त्रता छ धर्म स्वतन्त्रताको कुरा हामी गरिरहेका थियौँ तर देशमा के भइरहेको थियो भने आफूले आस्था माने अनुरूप आफ्नो आस्थाले आफूले जुन गर्ने विधि विधानता छ त्यो कुराहरूमा चाहिँ फेरि त्यतिखेर पनि अङ्कुश लागिरहेको अवस्था थियो त्यसैलाई मध्यनजर गर्दै 2064 सालको संविधान सभाभित्रमा हुँदै गर्दा कि थुप्रै अधिकार प्राप्त गर्ने कुरा हुँदा हुँदै पनि जुन धर्म स्वतन्त्रताको कुरा धर्मनिरपेक्षताका कुरा गर्दा त्यो भित्र अब धर्म स्वतन्त्रता केलाई भन्ने र निरपेक्षता केलाई भन्ने र संविधानमा हामीले कसरी लेख्ने भन्ने कुरामा हामी थुप्रै अभ्यास गरेका थियौँ हामी सँगै सहकर्मीको रूपमा हाम्रो मान्य गोविन्द पर्जा यहाँ हुनुहुन्छ विनोद पहाडी हुनुहुन्थ्यो उहाँ आफैमा क्रिस्चियन हुनुहुन्नथ्यो तर उहाँ धेरै हामीसँग हिँड्नुभएको थियो र थुप्रै अरू सांसदहरू पनि हामीले यो धर्मनिरपेक्षता भन्ने तर त्यसलाई अङ्कुश लगाएर धर्म स्वतन्त्रका कुरा स्वतन्त्रताको कुरा गर्ने त्यसलाई अङ्कुश लगाएर धर्म परिवर्तनको कुरालाई जोड्दै अनि सबैलाई अनि इन्द्रजीले भन्दै गर्दा मलाई निकै खत परिरहेको थियो मैले त्यो आभास गरिरहेको थिएँ हामी भन्ने बेलामा भन्ने लेखेका छौँ तर त्यसलाई कसरी चाहिँ रोक्ने भनेर चाहिँ हामी फेरि अर्को अपराध
सही तामा हामी बाँध्दै छौ अपराध संहितामा कुन बुनामा हामी राखेर यो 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 केसमा चाहिँ हामी एकदम जफर हुन सक्छौ भन्ने कुरामा चाहिँ फेरि त्यही भित्र नै त्यो खालको खेल भइरहेको थियो तर हामी पटक पटक हामीले कोसिस गर्यौ यतापि आज धर्मनिरपेक्षता भन्ने कुराहरू भएको छ धर्म स्वतन्त्रताको कुरा भन्ने भएको छ त्यो कुरालाई के केर अब तपाई हामीले छलफल गरेर मैले यो कुरा किन भनिरहेको छु भने सांसद ज्यूहरू यहाँ हुनुहुन्छ त्यसैले अब यो संविधानलाई संशोधन गर्ने कुरा अथवा हामी कहाँ कहाँ चुकिरहेका छौँ हामी कहाँ ज्ञानमा छौँ भन्ने कुरालाई चिर्ने र हेर्ने बेला भएको छ भनेर मात्रै मैले यो कुराहरू यहाँ राखेको छु अब हामीले सधैँभरि अधिकारका कुरा गर्दै गर्दा अनि हामीले मानव अधिकार र स्वतन्त्रताका कुरा गर्दै गर्दा मलाई एउटा कुरा जहिले पनि खड्किरहेको हुन्छ म एउटा दलित समुदायको व्यक्ति पनि र महिला समुदायमा पनि म छु धेरै त्यस्ता अधिकार प्राप्त गर्न बाँकी भएका अधिकारका लागि लडेका समुदायहरू भित्र पर्ने म एउटा व्यक्ति पनि हो र अहिलेसम्म हामीले हेरेको भनेको धेरै शक्तिसँग शक्तिले गाँच्ने कुरा एउटा हुँदो रहेछ पहुँचसँग जोडिने एउटा कुरा हुँदो रहेछ तर जहिले पनि बहुसङ्ख्यकले अल्पसङ्ख्यकहरूलाई खिचेर निजारेर राख्ने अवस्था पनि हामीले देखेका छौँ त्यसैले आज हामीले जति नै धर्मनिरपेक्षताका कुरा गरे पनि अल्पसङ्ख्यकमा रहेका धर्मसँग जोडिएका त्यो आस्था मान्नेहरूलाई साँच्चै नै कठिन अवस्था चाहिँ छ त्यो कठिनाई यहाँहरू हुनुभएका धर्मगुरुहरू सबैले मानि नै राख्नु भएको छ क्या भन्न त्यो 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 अनुभूति गरिराख्नु भएको छ होइन त्यो त्यो कठिनाइमा यहाँहरू चाहिँ दौडिराख्नु भएको छ हिँडिराख्नु भएको छ र यहाँले बुझिराख्नु भएको छ आज यो कार्यक्रम त्यसका लागि पनि हो भन्ने मलाई लाग्छ सबै सांसदज्यूहरूलाई एक ठाउँमा ल्याएर हामी यहाँ यहाँ अप्ठ्यारोमा छौँ है र अब हामीले कहाँ परिवर्तन गर्ने कसरी हामी चाहिँ अझ यो संविधानलाई समृद्ध बनाउनको लागि हामीले तोकेका हामीले लेखेका कुराहरूलाई त्यसलाई सरल चल्ने बनाउनको लागि अब हामी कहाँ चुकेका छौँ भनेर यसो अनुभूति गराउने कार्यक्रम हो जस्तो पनि मलाई लागेको छ त्यसैले मैले अब यो धेरै कुराहरू मैले जोडिराखिनँ किनभने यहाँ संविधानका कुरा मानवाधिकारका कुरा त्यस पछाडि कानुनका कुराहरू थुप्रै आइसकेका छन् मलाई एउटा कुरा चाहिँ सम्झिन मन लाग्छ जतिखेर 64 सालको अन्तिमबाट हामीले क्रिस्चियनहरूले जब मृत्युवरण दाह संस्कार गर्ने ठाउँ नपाउँदाखेरिको जुन एउटा पीडा छ त्यो पीडालाई आत्मामा अनि शिरामा बोकेर हामी थुप्रै दौड्यौँ मान्य गोविन्द पजाजी म पटक पटक विनोद पाडीको म नाम लिन चाहन्छु र अरू सांसदहरू पनि हामी दौड्यौँ त्यसमा क्रिस्चियन महासङ्घका पास्टरज्यूहरू होइन क्रिस्चियन समुदायका व्यक्तित्वहरू हामी धेरै पटक दौड्यौँ सरकारसँग हामीले समन्वय गर्यौँ सरकारसँग हामीले सम्झौता गर्यौँ जग्गा हेर्न गयौँ लेले होइन गोविन्दजी हामी लेले भन्ने एउटा ठाउँमा पनि गयौँ अरू ठाउँमा पनि हामीले हेऱ्यौँ तर सम्झौता पछाडिका कार्यान्वयनका पाटालाई हेर्ने हो भने अहिले त्यो खोज्दै जाँदाखेरि सम्झौता गरेका कागजहरू लुकाइएको छ म एउटा राजनीति कर्मी पनि राजनीति गर्छु मेरो पार्टीमा आबद्ध पनि छु तर हाम्रो काम र हाम्रो क्रियाशीलता र कार्यान्वयनतामा हामी साँच्ची नै कमजोर छौँ सरकार परिवर्तन हुन्छ अनि त्योभन्दा अगाडिको सरकारले गरेका कामकाजहरू लुकाइने र कुन चाहिँ काम नलाग्ने काम हो त्यसलाई चाहिँ अझ फुकाएर लाने जुन अवस्थाले आज हाम्रो देशलाई अप्ठ्यारो परेको अवस्था छ हामीले मृत्युवरण जुन क्रिस्चियन समुदायका जुन दफन गर्ने आफ्नै विधि छ आफ्नै संस्कार हुन्छ क्रिस्चियनहरूलाई जलाइँदैन र दफन गर्ने जुन सिस्टम छ त्यसको लागि हामीले जग्गा उपलब्ध भयो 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 भन्न भन्दै भएको छैन कतिपय अवस्थामा कतिपय ठाउँमा अहिले पनि यो सङ्कट जारी छ त्यसैले हामी थुप्रै कुरामा लड्न अझै पनि बाँकी छ इमाजीले अघि भन्दै गर्दा उहाँ आफूलाई हिन्दू धर्ममा आस्था राख्ने भन्दै गर्दा पनि उहाँले न्यायोचित कुरा के गरिराख्नु भएको थियो भने केही धर्महरू धर्मगुरुहरूले आफ्नो धर्म संस्कारलाई
वाले काम गर्दै जानुहुन्छ त्यसमा गर्व लाग्ने तर अल्पसंख्यक धर्मसँग आस्था राख्नेहरूलाई त्यसैलाई घृणाको रूपमा लिएर जुन खालको प्रवृत्तिबाट अगाडि बढिन्छ त्यसले समाजलाई उन्नत बनाउन सक्दैन र राष्ट्र पनि उन्नत हुन सक्दैन त्यसैले आज तपाई हामीले जुट्नु पर्छ अधिकार र मानव अधिकारका कुरा गर्ने हो भने लोकतन्त्रका कुरा गर्ने हो भने त्यो सबैलाई आउने लोकतन्त्र सबैलाई बराबर हुन्छ हुनुपर्छ अझ म त के भन्छु भने समानता भन्दा पनि समतामूलक समाजका हामीले परिकल्पना गरिरहेको बेलामा कसैलाई समानताको नामले गरे दिनैमा त्यो जुन अल्पसंख्यक समुदायहरूले चाहिँ अधिकार प्राप्त गर्न सक्दैन त्यसैले तपाई हामी जुटौं मानव अधिकारको रक्षार्थ आज विभिन्न सामुदायिक हिसाबले होला भन्न जाति हिसाबका कुरा होला आफ्ना संस्कृति धर्म यी सबै कुराहरू जोडिँदै गर्दा एकले अर्कालाई सम्मान गर्ने कुरा हामी सधैँ अग्रणी भूमिकामै छौँ र म सधैँ यो कुरामा लड्नको लागि सबैले अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरामा लड्नको लागि म तयार छु र प्रतिबद्ध पनि छु म एकछिन सुनेर बाहिर निस्किन्छु तर फेरि भोलि यहाँहरूसँग फेरि म जोडिने वाचालाई आफ्नो भनाइ पुर्याउँछु धन्यवाद नमस्कार जय हिन्द